नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज हामी ललितपुरको गोदावरीमा निर्माणधीन 3000 मानिस क्षमताको सिटी हल अर्थात् सभाहलको बारेमा केही जानकारी दिने कोसिससहित उपस्थित भएका छौँ। आशा छ पक्कै पनि हजुरहरूलाई मन पर्नेछ। आउनुहोस् सुरु गरौँ। यो हो ललितपुरको गोदावरीमा निर्माणधीन रूपमा रहेको 3000 मानिस क्षमताको सिटी हल अर्थात् सभाहल। अहिले यो सभाहल निर्माण लगभग सकिएको छ। यो सभाहलको निर्माण सम्पन्न भएको छ भन्दा फरक नपर्ला। ठेकेदार कम्पनी समानान्तर निर्माण सेवाको अनुसार अहिले भर्खर छानो छाउने काम सकिएको छ। 3000 सिट क्षमता भएको सिटी हलको छाना छाउने काम सकिएसँगै अब यसको निर्माण पनि लगभग सकिएको छ। संरचनाको बाहिरी भागसँगै फिनिसिङ र सरसफाई अबको केही हप्ता 10 दिनमा सक्ने तयारी समेत रहेको छ। केसी समानान्तर जेबीका प्रोजेक्ट म्यानेजरका अनुसार उहाँले बताउनु भएको छ। विक्रम सम्बत 2076 असोजमा गोदावरी सभाहल निर्माणको ठेक्का नेपाल सरकारले केसी समानान्तर जेबीलाई दिएको थियो। कोरोना महामारीको प्रभावले समयमै काम सम्पन्न हुन नसकेको सभाहल अन्तत नयाँ वर्ष 2078 सालको सुरुवातसँगै सम्पन्न भएको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका इन्जिनियर देवेन्द्र देव खनालले कोरोना महामारी र हरिसिद्धि गोदावरी सडक विस्तारमा देखिएको अवरोधका कारण समयमै सभाहल निर्माण हुन नसकेको बताउँदै अन्तत यसको निर्माण सकिएको अवस्था रहेको छ। नेपाल सरकारले कोरोना कालसहित अन्य कारणले सभाहल निर्माणमा असर परेको हुँदै 6 महिना म्याद थपेर चैत्र 2077 मसान्तसम्म निर्माण गर्ने योजना बनाएको थियो। चैत मसान्त समय सीमा सकिएसँगै समयमै यसको निर्माण सकिएको छ भन्दा फरक पर्दैन। अबको केही समय यसको सरसफाइ लगायतका काम हुनेछ। नयाँ वर्ष 2078 सुरुवातसँगै यो गोदावरी सभाहलको पनि काम लगभग सकिएको छ। ठेकेदार कम्पनीले उपलब्ध कामदारहरूलाई 2 सिफ्टमा धेरै समूहमा बाँडेर सभाहल निर्माणको बाँकी काम गरिरहेको थियो। दुवै सिफ्टमा 280-300 जना कामदारबाट निर्माण सक्ने तयारी गरिएको छ। गत कार्तिकमै प्रधानमन्त्री केपी शर्मा ओलीसहित सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले सभाहल निर्माणको निरीक्षण गर्दै सरकार गठनको 3 वर्षे अवधि अर्थात् गत फागुन 3 गते सभाहल उद्घाटन गर्ने गरी काम सक्ने निर्देश दिएका थिए। निर्देशनअनुसार फागुनमा काम नसकेपछि चैत मसान्तमा सभा निर्माण सकिने गरी काम अघि बढेको थियो। यो सँगै अहिले यसको काम लगभग सकिएको छ। ठुलो क्षमतासहितको अन्तर्राष्ट्रिय स्तरको सभा नहुँदा नेपाल सरकारले आयोजना गर्ने सभा सम्मेलनहरू राष्ट्रिय सभा गृह लगायतका स्थानहरूमा गर्नुपर्ने बाध्यता रहँदै आएको छ। नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर सङ्घीय संसदका बैठकहरू सञ्चालन गर्दै आएकाले ठुलो क्षमताका सभाहलको अभाव खड्किँदै आएको छ। कुल 43 रोपनीमा निर्माण भइरहेको यस परियोजनाको 11 रोपनीभन्दा बढी क्षेत्रफलमा सभाहल, 3 रोपनीमा भित्री सडक, 13 रोपनीमा पार्किङ स्थल र 16 रोपनीमा खुला स्पेससहित बगैँचासहितको हरित क्षेत्र निर्माण भइरहेको छ। नेपाल सरकारले सभाहल निर्माणका लागि ब्याटसहित 65 करोड रुपियाँ केसी समानान्तर जेबीलाई ठेक्का दिएको थियो। यो सँगै अहिले यसको निर्माण लगभग सकिएको छ।